रेडियो कान्तिपुर रेडियो राष्ट्रको बनाउँदै काठमाडौँ उपत्यकामा थप 10 दिन निषेधाज्ञा लगाउने तयारी। औपचारिकता दिन प्रमुख जिल्ला अधिकारीहरूको बैठक जारी। विश्व स्वास्थ्य संगठनद्वारा COVID-19 विरुद्धको चिनिया खोप सिनोभ्याक्सलाई आपतकालीन प्रयोगको अनुमति। र आसन्न युरोकप फुटबलका लागि 26 सदस्यीय इङ्ग्लिस टोलीको घोषणा। एभरटन छोडे लगत्तै कार्लो स्पेनिस क्लब रियल मड्रिडमा अनुबन्धित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश, समाचार अब विस्तारमा। नेकपा एमालेको स्थायी कमिटी बैठक आज बस्दैछ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपरान्ह 4 बजे बस्ने बैठकमा पार्टी एकतालाई कायम राख्ने विषयमा छलफल हुने नेता सुभाष नेमवाङले जानकारी दिनुभयो। कार्यवाहीमा परेका माधव नेपाल पक्षका अन्य नेतासँग निरन्तर संवादमा रहेका नेताहरूसँगको छलफलमा भएका प्रगतिका आधारमा एकता जोगाउने प्रयत्नका विषयमा आजको बैठकमा छलफल हुनेछ। पार्टी एकता जोगाउन केही लचक बन्नुपर्ने धार संस्थापन पक्षमा बलियो हुँदै गएपछि एमाले स्पष्टीकरण सोधेका 12 नेतामाथिको कारवाही पनि तत्कालका लागि रोकेको छ। दोस्रो तहका नेताहरूको सक्रियतामा भएका छलफलपछि देखिएका सम्भावनाहरूलाई द्रुत रूप दिन स्थायी कमिटी बैठकबाट केही निर्णय आउने नेताहरूले बताएका छन्। यद्यपि असन्तुष्ट पक्षका शीर्ष नेतासँग अध्यक्ष केपी शर्मा ओलीको संवाद भने टुटेको छ। यसअघि कार्यवाहीमा परेका 11 नेता बाहेक अन्य नेताहरूलाई पार्टीमै राख्ने प्रयासमा तत्कालीन कार्यदलका दोस्रो तहका नेताहरू पछिल्लो समय सक्रिय देखिएका छन्। नेपाल पक्षका नेताहरू अध्यक्ष ओलीसँग छलफलको तयारीमा पनि रहेका बेला बस्न लागेको स्थायी कमिटी बैठकलाई महत्त्वका साथ हेरिएको छ। कोरोना संक्रमण दरमा कमी नआएपछि काठमाडौँ उपत्यकामा थप 10 दिन निषेधाज्ञा जारी भएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले त्यसलाई आज औपचारिकता दिएको हो। प्रमुख जिल्ला अधिकारीहरूको भर्चुअल बैठकमा निषेधाज्ञाको मोडालिटीबारे छलफल भएको थियो। महामारी नियन्त्रणमा निषेधाज्ञा प्रभावकारी भएको निष्कर्षसहित ज्येष्ठ मसान्तसम्म जारी राख्ने निर्णय गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। बिहान 9 बजे सम्म खाद्यान्न र पुस्तक पसल खोल्न दिने विषयमा छलफल भएको छ। कामदारलाई सुरक्षित राख्ने व्यवस्थाका साथ विकास निर्माणका काम तथा निर्माणका लागि आवश्यक ढुवानीका साधनलाई रातिको समयमा अनुमति दिने निर्णय भएको भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईले जानकारी दिनुभयो। सार्वजनिक आवागमनलाई बन्द नै राखेर अत्यावश्यक सेवाका लागि प्रशासनले खुकुलो नीति अघि सारेको हो। तत्काल सार्वजनिक सवारी सञ्चालन भए परिस्थिति थप बिग्रने आंकलन प्रमुख जिल्ला अधिकारीहरूको छ। सडकमा अनावश्यक रूपमा हुने हिड्डुलाई भने थप कडाई गर्दै लैजाने प्रमुख जिल्ला अधिकारी भट्टराईले बताउनुभयो। लुम्बिनी प्रदेशको बजेट अधिवेशन आजबाट सुरु भएको छ। लुम्बिनी प्रदेशको सरकार गठन प्रक्रियामा असहमति जनाउँदै मुख्यमन्त्री शङ्कर पोखरेललाई सार्वजनिक कार्यक्रममा बहिष्कार गर्ने निर्णय गरेका विपक्षी गठबन्धनलाई समेत सहमत गराउँदै सरकारले बजेट अधिवेशन आह्वान गरेको हो। आजबाट सुरु प्रदेशसभाको बैठकमा प्रमुख प्रतिपक्ष सहितको विपक्षी गठबन्धनले सरकारको वैधानिकतामाथि उठेको प्रश्न र मुख्यमन्त्री शङ्कर पोखरेलको राजीनामा विषय मुख्य रूपमा उठाएका छन्। अन्तरसरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार 2010 प्रदेशसभामा त्यहाँका अर्थमन्त्रीले बजेट पेश गर्नै पर्ने व्यवस्था छ। यही व्यवस्था अनुसार लुम्बिनी गण्डकी प्रदेशले बजेट सम्बद्ध छलफल अघि बढाए पनि प्रदेश 1, प्रदेश 2, कर्णाली प्रदेश लगायतमा भने छलफल नै सुरु हुन सकेको छैन। कोरोना संक्रमण पुष्टि भएका जिल्ला प्रहरी कार्यालय मोरङमा कार्यरत 1 प्रहरी हवलदार सहित 4 जनाको विराटनगरमा आज मृत्यु भएको छ। विराटनगर 3 घर भएका 40 वर्षीय प्रहरी हवलदार वेदराज भण्डारीको उपचारका क्रममा मृत्यु भएको नोबेल अस्पतालका प्रबन्धक नारायण दाहालले बताउनुभयो। त्यस्तै विराटनगर 3 54 वर्षीय पुरुष सुनसरीको इटहरी 7 71 वर्षीय वृद्ध र इटहरी 9 42 वर्षीय महिलाको उपचारका क्रममा मृत्यु भएको विराट मेडिकल कलेज शिक्षण अस्पतालका कोविड अस्पतालका इन्चार्ज डाक्टर सुनिल देवले जानकारी दिनुभयो।
फ्रान्स सरकारले नेपाललाई प्रदान गरेको स्वास्थ्य सामग्री आज स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरिएको छ। 5,04,000 FFP2 मास्क, 20,225 एन्टिजेन टेस्ट किट, 12,000 प्रोटेक्सन ग्लास, 14 रेस्पिरेटर सहयोग गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। विमानस्थलमा आयोजित एक कार्यक्रममा नेपालका लागि फ्रान्सेली राजदूत फ्रान्सिस जेभियर लेगरले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको हो। जिल्ला अस्पताल लमजुङमा अक्सिजन प्लान्ट जडान गरिएको छ। एक साता अघि जडान गरिएको अक्सिजन प्लान्टले सोमबार रातिदेखि उत्पादन सुरु गरेको हो। प्लान्टबाट उत्पादित अक्सिजनलाई पाइपलाइनको माध्यमबाट सिधै बिरामीको बेडसम्म पुर्याइएको छ। उत्पादित अक्सिजनलाई पाइपलाइन मार्फत आइसियु, आइसोलेसन, इमर्जेन्सी, अन्तरङ्ग र प्रसूति वार्डमा पठाइएको अस्पतालका प्रशासक हेमन्त श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार अन्य ठाउँमा प्रयोगमा आए पनि आइसियु बन्न नसकेकाले प्रयोगमा आएको छैन। प्लान्टले 24 घण्टामा 150 किलोका 15 सिलिन्डर अक्सिजन उत्पादन गर्छ। अक्सिजन प्लान्ट बन्द भएकामा तत्काल पाइप मार्फत अक्सिजन प्रदान गर्न 12 सिलिन्डर जडान गरिराखिएको छ। 456 मेगावट क्षमताको माथिल्लो तामाकोसी आयोजनाले विद्युत उत्पादनको पहिलो युनिटको परीक्षण सफल भएको छ। एक सातादेखि आयोजनाले टर्बाइनमा पानी पठाएर इलेक्ट्रो मेकानिकल अन्तर्गत पहिलो युनिटको सफल परीक्षण गरेको हो। आयोजनाका प्रवक्ता गणेश नेउपानेका अनुसार 76 मेगावट विद्युत उत्पादन गर्ने पहिलो युनिटको परीक्षण सफल भएको हो। यसअघि पेनस्टकको परीक्षणका क्रममा बिर्कोमा चुहावट आएको थियो। सो पेनस्टकको बिर्को मर्मतपछि गर्ने गरी टर्बाइनमा पानी पठाएर पहिलो युनिटको परीक्षण गरिएको हो। तर उत्पादित विद्युत प्रसारण लाइनमा भने छोडिएको छैन। अन्य थप 5 युनिटको परीक्षण थालिने उहाँले जानकारी दिनुभयो। सबै युनिटको परीक्षणपछि पेनस्टकको बिर्को समेत बिर्को मर्मत गरेर विद्युत उत्पादन थालिने प्रवक्ता नेउपानेले बताउनुभयो। पूर्वी नवलपरासीको देवचुली स्थित चौधरी उद्योग ग्राममा लागेको आगो 4.5 घण्टापछि नियन्त्रणमा आएको छ। बिहान 8:30 बजेतिर उद्योगको बियर र चाउचाउ उद्योग प्लान्टमा लागेको आगो दिउँसो 12:30 बजेपछि दमकल, सुरक्षाकर्मी र मजदुरको सहयोगमा निभाइएको हो। बियर र चाउचाउ राख्ने कागजको कार्टुनमा आगलागी भएको जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका प्रमुख एसपी प्रकाश मल्लले जानकारी दिनुभयो। क्षतिको विवरण सङ्कलन भइरहेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHO चीनले उत्पादन गरेको COVID-19 विरुद्धको सिनोभ्याक खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। यो सँगै सिनोभ्याक WHO अनुमति पाउने दोस्रो चिनिया खोप हो। सिनोभ्याक खोप अब कोभ्याक्स कार्यक्रममा जोडिएको छ, जसका कारण समान खोप कार्यक्रममा खोपको पहुँच अझै बढ्ने WHO आशा गरेको छ। कैयौं मुलुकले यसअघि नै अनुमति दिइसकेको सिनोभ्याक 18 वर्षमाथिका लागि उपयुक्त भनिएको छ। पहिलो डोज लगाएको 2-4 सातासम्ममा यो खोप लगाउन पाइनेछ। WHO आपतकालीन अनुमति दिनुको अर्थ यो खोपले अन्तर्राष्ट्रिय स्तरको सुरक्षा, उत्पादन र प्रभावकारिताको मापदण्ड पूरा गरेको छ। सिनोभ्याकको प्रयोग 50% लक्षण सहितका संक्रमितमा प्रभावकारी देखिएको छ भने यो अति लक्षणयुक्त तथा अस्पताल नै भर्ना गर्नुपर्ने संक्रमितमा यो खोप 100% सफल देखिएको अध्ययनले देखाएको छ। खोप उत्पादनमा सङ्घर्ष गरिरहेका पश्चिमा मुलुकका खोपका कारण सुस्त बनेको कोभ्याक्स कार्यक्रमले चिनिया खोपको अनुमतिसँगै गति पाउने WHO आशा गरेको छ। चीनले हालसम्म 6 करोड सिनोभ्याक खोप मुलुकभर जनतालाई दिइसकेको छ। चिली, ब्राजिल, इन्डोनेसिया, थाइल्यान्ड र टर्कीका 43 करोड मानिसले सिनोभ्याक लगाइसकेका छन्। बर्ड फ्लू भाइरसको नयाँ भेरिएन्ट पहिलो पटक मानिसमा देखा परेको छ। H10N3 नामक बर्ड फ्लू भाइरसको नयाँ भेरिएन्ट चीनको जियाङसु राज्यका 41 वर्षीय पुरुषमा गत साता पुष्टि भएको हो। ती व्यक्तिको स्वास्थ्यमा सुधार आइसकेको छ। मानिसबाट मानिसमै भने यो संक्रमण सजिलै नसर्ने चिनिया स्वास्थ्य अधिकारीले दावी गरेका छन्। पोल्ट्री फार्ममा नियमित काम गर्ने व्यक्तिहरूमा अन्य स्वरूपको बर्ड फ्लू भाइरसको संक्रमण समय समयमा देखिने गरेको छ। हालसम्म मानिसबाट मानिसमा नसरेका कारण यस भाइरसबाट त्रसित हुनुपर्ने अवस्था नरहेको बताइएको छ।
अब खेल प्रसंग आसन्न युरोकप फुटबलका लागि इङ्ल्यान्डले 26 सदस्यीय टोलीको घोषणा गरेको छ। प्रारम्भिक टोलीमा रहेका 33 खेलाडीबाट अन्तिम टोलीको घोषणा गरिएको हो। मासन ग्रीनवुडले चोटका कारण नाम फिर्ता लिएका छन्। जेसे लिङ्गार्ड, आरोन राम्सडेले, वेन व्हाइट, जेम्स वार्ड र ओली वाटकिन्सलाई बाहिर राख्दै इङ्ग्लिस टोलीको घोषणा गरिएको हो। मुख्य प्रशिक्षक गारेथ साउथीले घोषणा गरेको टोलीमा म्यान्चेस्टर युनाइटेड र म्यान्चेस्टर सिटीका 4-4 खेलाडी परेका छन्। बोरुसिया डर्टमन्ड, एभर्टन, चेल्सी र लिभरपुलका समान 2 खेलाडी परेका छन्। युरोकपका लागि इङ्ल्यान्ड समूह डीमा रहेको छ। यो समूहमा क्रोएसिया, चेक रिपब्लिक र स्कटल्यान्ड रहेका छन्। इङ्ल्यान्डले जुन 13 क्रोएसियासँग खेल्दै युरोकप फुटबलको यात्रा सुरु गर्नेछ। इङ्ग्लिस क्लब एभर्टनका प्रशिक्षक कार्लो एन्सेलोटी रियल मड्रिड पुगेका छन्। क्लब छोडेको केही समयमै उनी स्पेनिस क्लब रियल मड्रिडमा अनुबन्धन भएका हुन्। इटालीका 61 वर्षीय प्रशिक्षकले सन् 2013 2015 पनि रियल मड्रिडको जिम्मेवारी सम्हारिसकेका छन्। उनी एभर्टनमा 18 महिना मात्र रहन सके। रियलले राखेको असाधारण प्रस्तावपछि उनी पुनः पुरानो क्लब जाने निर्णयमा पुगेका हुन्। उनले रियलसँग 3 वर्षको अनुबन्धन गरिसकेका छन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।